Hello friends, we're trying to fix this Rubik cube. We're going to go through the steps. The first step is make this the white cross with the adjusting color same. For example, like matching this and the white cross. Okay, so for that what we're going to do is we're going to put this so हामीले चाहिँ यो white cross बनाउन खोजिरहेको छौं. अब यसमा white cross बनाउनको लागि you have to go back to this yellow. Try to make this the cross white around this yellow like a flower. So what we're going to do is we're trying to find some whites like this. Oh, sorry, like this, and like this. अनि अर्को चाहिँ हामीले अर्को पनि व्हाइट खोजिरहेको छौं. भेट्यो हैन. त्यसै गरी हामीले अर्को पनि व्हाइट खोजिरहेको छौं. भयो. नाउ अब हाम्रो यति भइसकेपछि यसमा व्हाइट क्रस भइसकेपछि येलोमा अब यो व्हाइटलाई तल लाने. So that we have a whole white cross. त्यसको लागि हामीले के गर्नु पर्यो त यसको adjacent color orange so match गर्ने पुरै one side clockwise घुमाउने like 1 2 clockwise घुमायो तल लग्यो. त्यसैगरी अर्को green clockwise घुमायो red and blue. So we have all this cross white cross happen and then adjusted color पनि match भएको छ second layer. So once that's done we have to make this corner white and the corner of this once you have corner of this white you also have to make sure that the other two sides of this corner also matching with this centers. For example यो white छ भने यो चाहिँ orange ठिक छ तर यो green हुनु पर्यो. त्यो कुरा पनि याद गर्नुपर्छ. So let's do it. For that अब हामीले यो टप को यसको जुन अपोजिट छ यो टप को कर्नरमा जुनमा व्हाइट छ त्यसमा चुज गर्नु पर्यो. अब चुज गर्दाखेरि तपाईको व्हाइट छ यसमा हैन. तपाईले यसको अर्को कर्नरहरु छ नि अर्को साइड्सहरु यो ग्रीन छ यो रेड छ. सो दिस इज म्याचिङ. यो मिल्छ. यसलाई तल राख्यो भने यसको रेड र ग्रीन पनि मिल्ने भयो अनि व्हाइट तल पनि जानु भयो. सो द्याट्स हाउ वी हैव टु मेक. सो लेट्स ट्राई दैट. यसको लागि हामीले एउटा अप राइट bottom left down left हैन. त्यो गरेपछि के गर्दा हेर्नुस् रेड र ग्रीन अनि व्हाइट त्यो म्याचिङ भयो. सेन्टरसँग पनि म्याच भयो कर्नर पनि व्हाइट भयो. सो सिमिलरली हामीले अरु साइडलाई कर्नरलाई पनि हेर्नु पर्यो. फर एक्जाम्पल दिस इज व्हाइट हियर इज व्हाइट एन्ड रेड एन्ड ब्लू. अब रेड एन्ड ब्लू कहाँ छ त रेड एन्ड ब्लू ब्लू एन्ड रेड एन्ड ब्लू एन्ड व्हाइट कर्नर this much. So we have to pull it down here. त्यसको लागि हामीले त्यही एउटा algorithm लगाउनु पर्छ जुन चाहिँ up left down right हैन. up left down right. त्यो गरेपछि तपाईँ के गर्यो यो ब्लू रेड पनि भयो यो पनि व्हाइट भयो. अब हामीसँग दुईटा बाँकी छ कर्नर. त्यसको अपोजिट माथि के गर्नु पर्यो अनि त्यसको तल छ यो माथि छ. अब हामीले के गर्न सकिन्छ भने यसलाई तललाई माथि लान सकिन्छ. यसरी up right down left गरेपछि माथि जान्छ. माथि गयो तर त्योसँगै हामीले के याद गर्नुपर्छ भने यो ओरेन्ज भयो तर यो म्याच भएन भनेपछि यसलाई मुभ गर्नु पर्यो अन्त एन्ड सी इफ इट्स गोना म्याच. इट्स म्याचिङ. अब के हो त यहाँ यो र यो ओरेन्ज भयो यो र ग्रीन भयो अनि व्हाइट भनेपछि यो म्याचिङ भयो यो कर्नर. अब हामीले यो कर्नरलाई तल जानु पर्यो सो द्याट थिङ्स विल म्याच. अब यसलाई कसरी गर्ने right up right down left यो भयो छैन up right down left फेरि एकचोटि up right down left. अब भयो तपाईको हेर्नुस् यो ग्रीन र ओरेन्ज म्याच भयो व्हाइट पनि भयो. अब जस्ट लास्ट वान पिस इज बाँकी के छ हामीले यसलाई यता ल्यायो जुन चाहिँ तपाईको ब्लूसँग म्याच छ ओरेन्जसँग म्याच छ अनि व्हाइट तल लानु पर्यो.
पछि this last piece we're going to make it the first layer complete. Right, up, right, down, left. भनेपछि तपाईको यो फर्स्ट लेयर कम्प्लिट भएको छ किनभने तपाईको यो अरेन्ज पनि म्याचिङ भएको कलर पनि म्याचिङ भएको छ प्रत्येक साइडमा फर्स्ट लेयरमा अनि सबै व्हाइट भएको छ अब नाउ वी गोना मुभ अन टु द सेकेन्ड लेयरको सबै कलर म्याच हुनु पर्छ जसलाई यस फर एक्जाम्पल सेकेन्ड लेयरको यो सबै ब्लू हुनु पर्यो यसमा रेड हुनु पर्यो यसमा ग्रीन हुनु पर्यो र यसमा अरेन्ज हुनु पर्यो पछि त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि यसको यो थर्ड लेयरको जुन यो बिचको छ त्यसमा चाहिँ नन येलो ब्लक्स निकाल्नु पर्छ जस्तै यसमा येलो छ त्यो हुनु भएन यो नन येलो दिस इज इट डजन्ट हेभ येलो सो वी क्यान पिक दिस वान सो वेन पिक दिस वान यो पिक गर्दाखेरि तपाईँले चाहिँ यो गर्दाखेरि चाहिँ अब पिक त भयो नन येलो अनि हामीले यो जुन यो साइडको जुन छ नि यो साइड चाहिँ सेन्टरसँग म्याच गर्नु पर्यो सेन्टरसँग म्याच छ भने चाहिँ यसको साइडमा हेर्नु पर्यो यता र यता होइन